खामरी मो नमस्ते सबैजनालाई लु है मेरो चाहिँ आज मर्निङ मर्निङमा यहाँ नयाँ चुल्हामा चाहिँ मासु पक्काको पकाएकै लु आज चाहिँ सुँगुरको मासु बोइल गरेर पकाइदिन्छु भनेर मेरो पालो चाहिँ यहाँनिर मजाले बोइल गरेर पनि मजाले निकालेर यहाँनिर हेर्नुहोस् है कट काट्दै थिएँ यहाँ छोजेर मतिम पनि खेल्दै थियो मेरो पालो मजाले लु आज चाहिँ मसिनो पातला पातला पिस गरेर लु नयाँ स्टाइलले पकाउँछु भनेर स्विप यहाँनिर चाहिँ हल्दी नुन र यति मात्रै लाएर प्याज र टमाटर लाएर मजाले मोलमाल पारेर मेरो पालो चाहिँ ठ्याक्कै बसाएँ यहाँनिर ठ्याक्कै बसाइराखेर चाहिँ अर्कोपट्टि भात बसाएर भाउजू यहाँ सफा गर्नु हुँदै थियो लु मेरो लागि सब्जी पनि काटकुट पार्नु पऱ्यो भन्दै म चाहिँ यहाँनिर सब्जी काट्दै थिएँ बोजौँ के भन्नुहुँदै थियो नि त यहाँनिर खोर्सानी डल्ले है यहाँ मेरो पालो अदुवा र लसुन मजाले पेस्ट बनाएर चाहिँ यहाँनिर लगाएर अल्ट्याङ पल्ट्याङ यता त्यता चलाइदिएँ मजाले यहाँनिर हेर्नुहोस् है पिचेको काँचो मिठो हुन्छ नि त माथिबाट भनेर चाहिँ मेरो पालो नयाँ स्टाइलले है सुँगुरको मासु पकाउँदै अल्ट्याङ पल्ट्याङ यता त्यता चलाएर चाहिँ यहाँनिर पाक्दै थियो है मजाले पाकिसकेपछि अब यहाँनिर काकाम ठिक आइपुग्नु भएछ नि त लु अब त हामीलाई खुसीको खबर आयो है खुसीको खबर लु गाउँमै सबै चिज लान्छ अर्ग्यानिक सबै बिक्री हुन्छ भन्नुहुँदै थियो नि त सधैँ चाहिँ हाम्रोमा कति हुन्थ्यो बाँडेर मात्रै खानु पर्थ्यो है यता त्यता गाउँघरमा अब चाहिँ सबै अर्ग्यानिक मजाले बिक्छ अरे भनेर चाहिँ यहाँनिर काकाले भनेपछि खुसी हुँदै हामी चाहिँ यहाँनिर खानाहरू पस्केर मैले दिएँ लु आज त कस्तो मिठो भएछ दिदीकोमा जस्तै भएछ भन्नुहुँदै थिएँ ल है मैले चाहिँ दिदीको चाहिँ स्टाइलले पकाएको भन्दै पनि भन्दै थिएँ नि त तर यहाँनिर ऊ काका पनि आउनुभएछ भट्टाभट्टी यहाँनिर खाना यता त्यता बसेर खाना खाएर है सधैँ चाहिँ दिउँसोको कामको लागि लाग्नुभयो दादा चाहिँ ऊ गोठतिर गएर बाख्रा खोल खाल पारेर लिएर जानुभयो नि त उता आज चाहिँ हाम्रो छिटो बाख्रा खोलेको थियो नि त पानी पर्छ आजकलको दिन है बर्खा लाग्यो नि त यहाँनिर हाम्रो इन्सुरेन्स गर्ने आज चाहिँ खेताला थियो नि त उकाकी फुप्पू बोजू एक वर्षको हेर्नुहोस् है खमारी यति अल्को भइसक्यो भन्दै दादा चाहिँ रमाउँदै नाप्दै थियो हेर्नु मभन्दा अल्को भए यहाँनिर वाउ सिजनको फुल है दामी हुन्छ नि त मौसम बताउँछ अब चाहिँ बर्खा लाग्यो ए लु गाई बाख्राहरू चढाएर फर्केर आएपछि ऊ मतिमहरूकोमा पनि भट्टाभट्टी के काम गर्नुहुँदै रहेछ है यहाँनिर आएपछि चाहिँ म पनि तल सब्जी लिनुतिर लागेँ है यहाँनिर टमाटर बारी त्यस्तो झोरी भइसकिसकेको रहेछ नि त यसलाई गोडगाड थाङ्रा पनि लाउने बेला भएको रहेछ भन्दै म चाहिँ यहाँ सब्जी बटुल्ने आएँ यहाँनिर सब्जी भट्टाभट्टी बटुलेर चाहिँ अब अर्ग्यानिक सबै बिक्री हुन्छ अरे नि त भनेर चाहिँ लु यहाँनिर मजाले सबै टिपटाप पारेर चाहिँ घरतिर लाग्यौँ पानी कत्रो आउनु आँटेको थियो नि त लु छोजे छिटो छिटो जानुपर्छ भन्दै यहाँनिर आएर चाहिँ मेरो पालो सबै बिटा बिटा बनाएर यहाँनिर हेर्नुहोस् है कना मिलाएको यो चाहिँ अन्त लु एक अब एक एक केजीको बिटा बनाइदिनु भन्नुभएको थियो नि त यी बेसी नै दिएको छु बेसी नै लस हुँदैन भन्दै मेरो पालो यहाँनिर हेर्नुहोस् है केही भन्नु पाउँदैन भन्दै तौलिँदै बुढाबुढी भट्टाभट्टी नयाँ बिजनेसको लागि चाहिँ तौलिन थाल्यो थ्याङ्क यू सो मच फर वाचिङ एभ्री वान सबैजनालाई धेरै धेरै धन्यवाद लाइक सेयर कमेन्ट गर्नु नभुलिने होला थ्याङ्क यू सो मच.